या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापः। नमस्कार, सरस्वती वन्दना सँगसँगै कार्यक्रम रचना वाचनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सुबिन रिमाल। कार्यक्रम रचना वाचन प्रत्येक हप्ताको सोमबार साहित्य सङ्गम नुवाकोटको फेसबुक पेजबाट निरन्तर सुन्दै र हेर्दै आइरहनु भएको छ। हामीले यस कार्यक्रममा तपाईले पठाउनु भएको रचनालाई वाचन गर्दै आएका छौँ। यस कार्यक्रम सँगसँगै आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला र कार्यक्रमलाई धेरैभन्दा धेरै लाइक र शेयर गर्न पनि नभुल्नुहोला भन्दै म यहाँहरूको प्रतिक्रियातर्फ जोडिन चाहन्छु। आदरणीय कवि दीपक बेसहाराले भान्जा शुभकामना नमन भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र यहाँलाई नमन पनि। श्री भवानी नेपाल उहाँले पनि नमन भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै हजुर यहाँलाई पनि नमस्कार। भवानी नेपाल सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक नमन भन्नुभएको छ। यहाँलाई पनि नमन। रामचन्द्र तिमल सिन्हाले पनि नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। यहाँलाई पनि नमन। र यस कार्यक्रमको सुरुवातमा म एउटा आफूले लेखेको कविता वाचन गर्दै कार्यक्रमलाई सुरु गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ अभिलाषा। कविता यसरी सुरु हुन्छ। पहाडको पवित्रता तराईको सरोबरा निमग्न भई म हेर्छु जो सुवर्णका गरा गरा पिएर प्रेमको सुधा लिएर त्यो प्रभाकर स्वधर्मले बनाउनै छ जिन्दगी मनोहर। हजार सृष्टि देवका छ देख्नु मग्न मोहनी बनोस् धरा हरा भरा नहोस् कुनै कुरा कमी नहोस् दृष्टता कतै दरिद्र आत्माको हुँदै छ ईशा खोज्नु शान्तले स्वच्छन्द भावना लिँदै सधैँ प्रसन्न भइरहुन् सुपुण्य कर्म चित्तमा नहोस् दुश्मनी कुनै पवित्र मित्रमा नहोस् भ्रष्टाचार नै नहोस् काटमार नै सवेग चालले हिँडोस् देश दूरदृष्टिमै रमाइलो छ राष्ट्र यो सुभावले सुमाधुरी प्रशान्त शान्तको प्रिया सुकोमली सुमञ्जरी मुसुक्क हाँस्छ देश यो हिमाल काखमा बसी नजानु कोही विदेशमा सबै कुरा यतै छ नि विदेशमा बसी स्वयं कदापि झुक्न सक्दिन म बाँच्छु सानले यहाँ सधैँ अनन्त जीवन उठोस् शान्ति भावना रहोस् प्रेम साथमा म गर्छु कर्मले प्रभो अझै विनीत वन्दना म गर्छु प्रेमले अहो अझै विनीत वन्दना। धन्यवाद। मैले आफ्नो अभिलाषा शीर्षकको कविता वाचन गरेँ। यहाँ हामीलाई कवि श्री भवानी नेपालज्यूले कविता पठाउनु भएको छ। कविताको शीर्षक रहेको छ पानीको रङ्ग। त्यो कविता म वाचन गर्न गइरहेको छु। पानी र पसिना उस्तै हो नि अघि म श्रमिक हुँ 3 दिन पसिना बगाउँछु 7औं दिन तलब बुझ्दछु त्यो बुझेको तलबले बुवालाई रङ्गी चङ्गी ढाकाको टोपी किनिदिन्छु आमालाई रातो सुतीको धोती किनिदिन्छु
पत्नीलाई गुलाफी एक डब्बा सिन्दुर किनिदिन्छु, छोराछोरीलाई रङ्गीन किताब कपी कालो कलम किनिदिन्छु र आफूलाई गोडा 2 एक सेतो गोल गन्जी किन्छु। खै किन हो, ती खरिद गरेका सबै जिनिसमा रङ देख्छु। म मेरो पसिनामा रङ देख्छु, म मेरो परिश्रममा रङ देख्छु, म पानीमा रङ देख्छु। पसिनाले जीवनमा यसरी रङ भरिरहेको छ नि, पसिनाको रङ हुँदो रहेछ नि, पसिनाको रङ चाहिँ किन हुन्न? हरेक झुपडीमा पानीको रङ भेटिन्छ, हरेक श्रमिकको पसिना रङ्गीन हुन्छ। अक्सर रङ्गीन पसिना नबगाउनेहरू नै भन्ने गर्दछन्, पसिनाको कुनै रङ हुँदैन, पानी बेरङ्गी हुन्छ। उहाँले कविता पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। कवि दीपक बेसाहाराले सम्पूर्णमा नमन भन्नुभएको छ, यहाँलाई पनि नमन छ। विमला कोइराला, कवि विमला कोइरालाले धेरै धेरै बधाई छ बाबु भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। रामचन्द्र शर्मा, कवि रामचन्द्र शर्माले सबैमा हार्दिक नमन भनेर भनिरहनु भएको छ, यहाँलाई धेरै धेरै यहाँलाई पनि मेरो तर्फबाट नमन। श्री भवानी नेपाल रे अभिलाषा आहा भनेर भन्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। हरि पाण्डेले हार्दिक नमन कार्यक्रम प्रस्तुता सुबिन भाइ साथै सम्पूर्ण साहित्यिक मनहरूमा म प्रवासीको तर्फबाट भन्नुभएको छ, यहाँलाई पनि नमन र कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। श्री भवानी नेपालले सुमित्रा सुमी बहिनी यता हाजिर हुनु पर्यो भनेर भन्नुभएको छ। पिपलबोटे कान्छो, धेरै राम्रो छ बाबु, अझै मेहनत गर्दै जाऊ भनेर भन्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। सुमित्रा सुमी, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि नमन। श्री भवानी नेपाल, बहुत मिठो कविता अभिलाषा भनेर भन्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। हरि पाण्डे, आहा सुन्दर रचना वाचन झनै राम्रो भनेर भन्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। कवि हरि पाण्डे नमन सुमी बहिनी भनेर भन्दै हुनुहुन्छ। दीपक बेसाहारा, 33औं दाजु भान्जाको नजानु विदेश भनेको सुन्नुभयो भनेर भन्नुभएको छ, म त्यसलाई सुधार्नेछु र अझै राम्रोसँग भन्नेछु। रामदेवु, नमन सम्पूर्णमा भनेर भन्नुभएको छ, यहाँलाई पनि नमन। सुमित्रा सुमी, हार्दिक नमन दाजु भनेर भनिरहनु भएको छ। सुमित्रा शम्भु गजुरेल, कवि शम्भु गजुरेल नमस्कार भन्दै हुनुहुन्छ, यहाँलाई पनि मेरो तर्फबाट नमन। राजेश्वर गौतौला, राजेश राज गर्तौला, वाह निकै भव्य भनेर भनिरहनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद र कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ कवि शम्भु गजुरेलले कविता पठाउनु भएको छ, म त्यो कविता वाचन गर्छु। कविताको शीर्षक रहेको छ साधना र सिर्जना। कविता इन्द्रवज्रा छन्दमा रहेको छ। यी छन्द हाम्रा हसिला कला हुन्, शास्त्रीयताका रसिला गला हुन्। छन्दका साधक छन्द पुज्ने, भाषा सिगार्दै लयभित्र नरम्ने। बस्छन् कुनामा परिहास छैन, कोही कसैको उपहास छैन। बग्दो सुधाको लयबद्ध गीत, चोर्छन् र गाँच्छन् मधुयुक्त प्रीत। खन्छन् गरामा अनि स्वेद झार्छन्, हाल्दै सुसेली कविता उमार्छन्। उन्मुक्त पन्छी तरुपालुआमा, भेट्टाउँछन् छन्द जरामा। च्याहार लोरी परिहार भित्र, घुस्ने र लेख्ने कविता सचित्र। लोकता बटुल्दै तृणसँग घोल्ने, ओढार कुर्दै मृदु वाक्य बोल्ने।
यस्तै कयौं साधक छन् कुनामा, खान्छन् प्रसादी पटु भई दुनामा। वैरागमा दम्भ सबै पखाल्छन्, ब्रह्माण्ड बोल्ने रचना निकाल्छन्। उल्टो बगे झैं नदिया जलाक्छ, झाँक्री ठुलो डाक्टर तुच्छ लाग्छ। छन् काम गर्ने बदनाम आज, चम्किन्छ ध्वाँसो गरिदा प्रचार। झाँकी नयाँ जसिगारिँदैछन्, ओझेलमा पिङ्गल पारिँदैछन्। चिन्दैन जसले गणसूत्र आज, ऊ छन्द ज्ञाता कहलिन्छ आज। छोडे जसै जागिर ढ्याउ गर्दै, खोले उनैले दलङ्याउ गर्दै। त्यस्तै छ यो जर्जर काव्यशाला, छन् उच्च ग्रन्थि धनमालवाला। लेखेर बेच्ने परिधान फिर्न, बेचिन्छ गर्जो अनिकाल टार्न। राम्रो कुरा हो सब गर्नु पर्छ, साहित्य हाम्रो अझ उठ्नु पर्छ। चिटिक्क राम्रो अनुहार टाँस्दै, झन् मूल्यवाला गलहार गाँस्दै। भाषा भुजाको गलगाँठ पुज्दा, पाखण्ड ज्यादै हुन गो नबुझ्दा। बेचेर दौरा बनिँदैन दर्जी, राम्रो लिँदैमा पनि हुन्न कर्मी। जो साधनाको जडभित्र गल्छ, पोकेर नै कुन्दन स्वर्ण बन्छ। शम्भु गजुरेल, कवि शम्भु गजुरेलले अज्ञानी शीर्षकको कविता पठाउनु भएको थियो। निकै मिठो कविता, मलाई धेरै मन पर्यो। यहाँलाई धेरै धेरै धन्यवाद। सुमित्रा सुमी नमन भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमन। राजेश राज गडतौला, यहाँको नाम पढ्न म धेरैचोटि झुक्किसकेँ, यहाँलाई मेरो तर्फबाट माफी माग्न चाहन्छु। राजेश राज गडतौला हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमन। शम्भु गजुरेल आहा भन्दै हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। दीपक बेसहारा, म कवि होइ भान्जा श्रोता हुँ भनेर भन्नुभएको छ। हरि पाण्डे, यहाँ हरि पाण्डे, कवि हरि पाण्डेज्यूले एउटा कविता पठाउनु भएको छ, म उहाँको कविता वाचन गर्छु। कविताको शीर्षक रहेको छ वर्षाको पीडा। छन्द शार्दूल विक्रीडितमा रहेको छ। कविता यसरी सुरु हुन्छ। आयो बादल त्यो उडेर पथमा, आकाश ढाक्दै गयो। सोच्दै यो मनले झुकी चरणमा, ढोगी पुकारिरह्यो। मेरो रोदन त्यो सुनेर उसले, ऐश्वर्य भाग्यो जब। सारा सम्पत्ति त्यो मिटे मिनेट भरमा, नाला र पानी तब। थाल्यो तेज हुरी बतास जसरी, पानी परेथ्यो अति। उर्लेको खहरे पसेछ घरमा, बाली र नाली खती। चर्केको घर थियो ढल्यो नगरमा, बाढी पसेथ्यो अरे। हाहाकार थियो कठै सहरमा, बस्ती बगायो हरे।
नालाको नजिकै बने महलती बस्ती बसेको थियो सासै फेर्न नपाउने सहरमा बाढी पसेको थियो झरियो छानु पनि थिचेछ पशुती गाई र भैँसी अनि बाख्रा गोरु थियो लडेछ टहरा भत्केछ त्यो गोठनी आधी साथ थियो झरेर सिना हावा र पानी यहाँ भिज्दै आइपुगे सबै सहरका बस्ती बगायो जहाँ कस्तो नाम थियो यहाँ भुवनमा आहा सबैको बनी पार्यो आपत त्यो कठै नगरमा लागि गयो दैवनी भुल्नै हुन्न यहाँ हरेक दुखका साथी छिमेकीहरू बाँच्ने छन् अब ती उजाड घरका लाला र बालाहरू लाग्यो बल्ल हुनेछ भेट जनमा फर्की पलायो मन फेरि जन्म भयो अहो अब यहाँ बाँच्ने भयो जीवन फेरि जन्म भयो अहो अब यहाँ बाँच्ने भयो जीवन वर्षाको पीडा शीर्षकको निकै मिठो कविता पठाइदिनु भयो कवि हरि पाण्डेज्यू यहाँलाई धेरै धेरै धन्यवाद छ राजेश राज गर्तौला बडो गजब वाचन बाबु भनेर भन्दै हुनुहुन्छ यहाँलाई पनि धेरै धेरै धन्यवाद कवि अम्बिका पन्त थापा आहा साहित्यिक नमन बाबु सुबिन लगायत सम्पूर्ण कविवर ज्यूमा भन्दै हुनुहुन्छ यहाँलाई पनि नमस्कार कवि मिन तामाङ नमस्कार भान्जा सबैलाई हार्दिक नमन भन्दै हुनुहुन्छ यहाँलाई पनि नमन शम्भु गजुरेल कवि शम्भु गजुरेल उपस्थित सबैमा नमन भन्दै हुनुहुन्छ यहाँलाई पनि नमन अब कार्यक्रमको बीचमा फेरि म मेरो एउटा कविता वाचन गर्छु र कार्यक्रमलाई अगाडि बढाउँछु मेरो कविताको शीर्षक रहेको छ इच्छा छन्द रहेको छ शार्दूल विक्रीडित कविता यसरी सुरु हुन्छ कालो मेघ हटाउँदै दश दिशा छोएर आकाश जो पारुँ झलमल सूर्यका किरणले संसार नै चम्किलो कोइलीका धुनमा वसन्त ऋतु जो हाँसी उधाउन् सधैँ ती अग्ला हिमशैलका शिखरले पीयूष झारुन् सधैँ डाँफे नृत्य गरोस् नयाँ प्रहरमा सौन्दर्य पोखी निकै चाँदी झैं गगनै छुने हिमचुली चम्को सदा मस्कदै ढाकुन् सुस्मित फूलले वनहरू पाकुन् अनेकौं फल नौलो रंग कला भरोस प्रकृतिले खोली नयाँ चल विद्या बुद्धि विवेक जाँगर मिसी थालु नयाँ साधना ऊर्जाशील रचौं सुरम्य कविता पोखेर आफ्नोपना चढ्दै माथि उचाइ त्यो शिखरको लक्ष्य समातिकन खोजी निर्मल भाव बिम्ब गतिलो लम्कौं अगाडि झन छाती भित्र पुजी स्वदेश जननी
खोलूं धरा वाटिका वैशाखी वन झैं सदा वन रमोस् सम्पन्न होस् मृत्तिका बासन्ती नवपालुवा कुसुम झैं आशा सजाओस् मन भागुन द्वेष र शत्रुता मुलुकको हो शान्तिको नन्दन हाम्रो आँगन भित्र फूल रसिला थुङ्गा वनिस फक्री हुन् हाम्रै मादल लोक गीत मुरली भाका वनी गुन्जिउन् राखौं भैरव भैरवी हृदयमा पुज्ने गरौँ जालपा मेरो लेखनमा कला भरिरहुन् तादी त्रिशूली सदा नौलो जीवन कल्पदै सगरमा पुग्ने इरादा गरी सारा उन्नतिका प्रथा अघि बढुन् सर्वत्र आशा भरी बाली दीप उठेर उत्सुक हुँदै थाली नयाँ साधना मौलाओ सज शान्ति यो मुलुकमा इच्छा तथा चाहना मौलाओ सज शान्ति यो मुलुकमा इच्छा तथा चाहना। धन्यवाद। यसै साथै म फेरि तपाईहरूको प्रतिक्रियातर्फ जोडिन चाहन्छु। कवि हरि पाण्डेले आहा आहा भन्दै हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। कवि ध्रुव गजुरेल नमस्कार छ सबैमा भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमस्कार भन्न चाहन्छु। र अर्को कुरा म के जानकारी गराउन चाहन्छु भने अहिलेसम्म जति जनाले पनि हाम्रो कार्यक्रमलाई हेरेर र सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। र कार्यक्रमलाई लाइक र सेयर गर्न पनि नभुल्नुहोला भन्दै म तपाईहरूको प्रतिक्रियातर्फ जोडिन चाहन्छु। तपाईको प्रतिक्रियातर्फ जोडिन चाहन्छु। पवन कार्की कवि पवन कार्की भन्दै हुनुहुन्छ, युवा कविवरज्यू साथै सबै उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार धनकुटाबाट भन्दै हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै नमस्कार। यहाँ कवि पवन कार्कीले कविता पठाउनु भएको छ। कविताको शीर्षक रहेको छ पञ्चचामर। उहाँले यही पठाउनु भएको छ। कविताको शीर्षक रहेको छ पञ्चचामर, छन्द पनि पञ्चचामरमै रहेको छ। रचेर शब्दको पिलाम छन्द छन्दमा फुलौं पवित्र प्रेमको कला भरेर मातमा डुबौं खिपेर शब्द भावना डटेर दिव्य सुन्दर रचिन्छ छन्दका मुना पढिन्छ पञ्चचामर छ छन्द भित्र चञ्चला थाह रङ्ग ढङ्ग छ निस्वार्थ भावको टुसा सचित्रको उमङ्ग छ प्रगाढ गान देवका सुरम्यता बराबर विचित्रको हरा भरा छ रम्य पञ्चचामर हरेक तान तानमा प्रमोद भान बुझ्दछु मरम्छु नित्य आटमा सदैव आत्मा खुल्दछु म पौडिएर दौडिएछ स्वच्छ शान्त सागर खुकार वन्छ चित्तको खुलेर पञ्चचामर परोपकार मङ्गल विचारको निकुञ्ज हो सधैँ प्रबुद्ध चेतना मिठास पूर्ण गुञ्ज हो सशक्त भक्ति तत्व झैं प्रभातको प्रभाकर अपार प्रष्ट स्वादिलो अनन्त पञ्चचामर मिलेर छाट काटले चुमेर वायुमण्डल सुनेर गीत प्रेमको प्रसन्न बन्छ भूतल छ स्वर्ग झैं छटा घटा रहन्
अन्न पापको डर रमुचुमु मगाउँदै सदैव पञ्चचामर रहुचुमु मगाउँदै सदैव म पञ्चचामर। कवि पवन कार्कीले पठाउनु भएको पञ्चचामर शीर्षकको कविता वाचन गरेँ। यहाँलाई कविता पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। कवि रामचन्द्र शर्माले सुमित्रा सुमी हार्दिक नमन सुमी बहिनी भन्दै हुनुहुन्छ। हरि पाण्डे हार्दिक धन्यवाद भन्दै हुनुहुन्छ। कवि श्री भवानी नेपाल आहा भन्दै हुनुहुन्छ। कवि रूपा थापा सम्पूर्णमा हार्दिक नमन भन्दै हुनुहुन्छ। यहाँलाई पनि नमन। कवि पवन कार्कीले वाचन शैली त क्या बात है भनिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। कवि हरि पाण्डेले आहा वाचन शैली धेरै उच्च छ, अझै कविता पनि भनेर भन्दै हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। कवि रूपा थापा निकै मिठो रचना अनि अति सुन्दर वाचन भनेर भन्दै हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। कवि पवन कार्की यो बाल्यकालदेखि नै साहित्यमा गर्नुभएको साधना अतुलनीय छ। हजुरको जीवत राख्नु होला उज्जवल र भविष्यवाणी हार्दिक शुभकामना भनेर भनिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। कवि मिन तामाङले वाचन शैलीलाई कमेन्टको शब्द नै छैन भान्जा सुनी रहौँ जस्तो छ भनेर भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। कवि दीपक बेसहारा बाघको बच्चालाई शिकार गर्न सिकाउनु पर्दैन भनेको यही रहेछ भनेर भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। कवि पवन कार्कीले यथार्थ भन्नुभयो भनेर भन्नुभएको छ। र कवि सत्यराज जोशीले नमन भनेर भन्नुभएको छ। यहाँलाई पनि हाम्रो तर्फबाट नमन। यति बेला म कविता वाचन गर्न गइरहेको छु। कवि प्रकाश पाण्डेद्वारा रचित निम्ता छ नेपालमा भन्ने शीर्षकको कविता वाचन गर्न गइरहेको छु। कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक रहेको छ शार्दूल विक्रीडित। कविता यसरी सुरु हुन्छ। डाँफे सिमरिक चन्द्र सूर्य भ्रिकुटी गाई त्रिरङ्गी ध्वजा सीता गौतम बुद्ध वारनिको गोर्खा र शेर्पा मजा बत्ती पान सद्वारमा शुभ घडा सौगात हे पाउना बत्ती पान सद्वारमा शुभ घडा सौगात हे पाउना मौली मौसुफ माधुरी मधुरीमा नेपाल आऊ घुमा लाखौं संस्कृति सम्पदा प्रकृतिमा सञ्झ्यालका झल्लरी देवी देवल देवताधिकता माता पिता श्रीहरि पेशा धर्म प्रजात वर्ग गमला नेपाल माला उने भाषा भेष अनेक चाड रमिता मान्दै रमाए हुने रोधी बालन झ्याउरे भजनवा भैलो र ख्याली टिपे वीणा मादल खैजडी र तबला तुङ्गा र ढ्याङ्ग्रो पिटे मान्छे जन्तु चरा वनस्पति लता ऐश्वर्यले सम्पता गोर्खाली खुकुरी खुडा रगतको पुर्खा बडो वीरका बारी टन्न छन्न खेत महली रोपा र लाठे गले माटो मान्नु मुरी किसान धनमा हिरा हिलोमा फले बोडी मास सिमी चना निमुगी
तामा मस्यौरा टुसा खोले सिस्नु ढिँडो मकै मगजले आमाम बिर्सु कता झुल्के हैकमी हिम नदी नेपालकी मालती लक्ष्मी भानु लेखनाथ समका मोती कला माधवी गौरी शंकर वा गणेश हिउँमा झरना गुफा तालमा बेसी फाट हिमाल हेर्न रमिता निम्ति छ नेपालमा बेसी फाट हिमाल हेर्न रमिता निम्ता छ नेपालमा। कवि प्रकाश पाण्डेद्वारा रचित निम्ता छ नेपालमा भन्ने कविता वाचन गरे। कवि रत्नबिहारी बिरही घिमिरे नमस्कार भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमस्कार। कवि रामचन्द्र शर्माले शार्दूल विक्लित छन्दमा रहेको कविता पठाउनु भएको छ, मान्छे बनौँ है सब। कविताको शीर्षक रहेको छ मान्छे बनौँ है सब। कविता यसरी सुरु हुन्छ। कर्मै हो जनको पवित्र मनको निस्वार्थको भाव होस्, अर्काको उपकारमा मगजमा सद्भावको चाङ होस्। माटोमा पसिना भिजाई तररै बाली सपारौँ अब, ढुङ्गामा पनि देव देख्न सकिने मान्छे बनौँ है सब। त्यागी बन्न सकौँ बचाई समता, ज्ञानी बनी लोकको हाम्रा दर्द पिरै कहाँ छ कति छन् चिन्ता हरौँ शोकको। अज्ञानी नबनौँ बुझेर मनुजै सारै ढिला भो अब, ढुङ्गामा पनि देव देख्न सकिने मान्छे बनौँ है अब। सच्चा मानवको लिएर रूप नै लागौँ सधैँ कर्ममा, काहीँ कति नछोडी कर्म पथमा सेवा हुने धर्ममा। त्यागौँ काम र क्रोध मोह जति छन्, मात्सर्य त्यागौँ अब, ढुङ्गामा पनि देव देख्न सकिने मान्छे बनौँ है सब। स्वार्थैको दहमा नफस्नु कहिले, निस्वार्थमा लाग है, त्यागौँ दम्भ इगो र स्वार्थपन नै सत्मार्गमा लाग है। सेवा भाव दया क्षमा र ममता जागृत होस् है अब, ढुङ्गामा पनि देव देख्न सकिने मान्छे बनौँ है सब। गर्दै ताण्डव नाच दुष्टहरूले दुर्गन्ध फैलाउन, बाटो बिर्सन हुन्न कति नडगी सत्मार्ग फैलाउन। बाल्नै पर्छ अखण्ड दीप दिलमा, विश्वास जाग्ला तब, ढुङ्गामा पनि देव देख्न सकिने मान्छे बनौँ है सब। ढुङ्गामा पनि देव देख्न सकिने मान्छे बनौँ है सब। कवि रामचन्द्र शर्माले निकै मिठो कविता पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। कवि राजु भण्डारी आहा आहा भन्दै हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। कवि जानकी मञ्जरी नमस्कार भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमस्कार। कवि अलख निरञ्जन लोहारा हामीसँग जोडिसक्नु भएको छ, नमन सबैमा भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमन।
कवि सुमित्रा सुमीले शिववन्दना भन्ने शीर्षकको कविता पठाउनु भएको छ। यस कविताको शीर्षक रहेको छ शिववन्दना, छन्द पञ्चचामरमा रहेको छ। रचनाकार हुनुहुन्छ मुना अर्याल र कविता यसरी सुरु हुन्छ। अपार भक्ति भावले पुकार गर्छु हे शिव, नचिम्ल नेत्र शम्भुले अबेर भइसक्यो अब। अनाथ रित्त पेटमा छिरेर मृत्युधारमा रुँदै रहे सधैँ सधैँ फसेर अन्धकारमा। तृतीय नेत्र खोलिदेऊ र शक्तिपात पोखिदेऊ, सपुतका विचारमा अपार शक्ति घोलिदेऊ। बगाऊ शङ्ख जोडले पुर्याऊ चोट कर्णमा, पवित्र ऊर्ध भूमिमा छ भेद वर्ण वर्णमा। अनिष्टता धर्मको छ साथ बात बातमा, छँदैछ दैत्य मातामा छ देश रक्तपातमा। छ वज्रपात वर्ष दोछ लाख खात खातमा, छ देश आज चर्कदै प्रचण्ड रापतापमा। अथाह अन्धकारमा तालिँदै विदेशिए, निराशका विचारले युवा सबै विरक्तिए। छ देश शून्य रिक्त यो छ त्रासमा भयङ्कर, विशिष्ट देव शम्भु हे कृपालु देव शङ्कर। ललाट पट्ट खोलिदेऊ जमेछ अन्धकारमा, अखण्ड ज्योति बालिदेऊ चिरेर माथा माथामा। छरेर क्रान्ति शान्तिले बचाऊ देश हे शिव, उचाल उच्च कोटिमा पवित्र भूमि यो अब। उचाल उच्च कोटिमा पवित्र भूमि यो अब। निकै मिठो कविता पठाइदिनु भएकोमा कवि सुमित्रा सुमीलाई धेरै धेरै धन्यवाद। र कवि शारदा आचार्य हामीसँग जोडिसक्नु भएको छ। सुन्दर आहा भन्दै हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। कवि सागर जोशी सुन्दर वाचन भाइ भन्दै हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। कवि गोमा रेग्मी नमन तथा कार्यक्रम सफलताको भव्य सफलता बालकवि तथा प्रस्तोता सुबिनज्यूमा भनेर भन्दै हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। म अब फेरि रचनातर्फ जोडिन चाहन्छु। अबको बसाइमा म गजल वाचन गर्न गइरहेको छु। गजल यसरी सुरु हुन्छ। सेतो मसी तिमी हौ मैले अक्षर बनाए, सेतो मसी तिमी हौ मैले अक्षर बनाए। मेरो नयन तिमी हौ नौलो नजर बनाए। साँच्चै साँच्चै तिमी नदी हौ या कि चाँदनी खोइ, साँच्चै साँच्चै तिमी नदी हौ या कि चाँदनी खोइ। प्यासी सधैँ बनायो जीवन बगर बनाए। सेतो मसी तिमी हौ अक्षर बनाए, मेरो नयन तिमी हौ नौलो नजर बनाए। त्यो घाम जुन पुस्तौँ पुस्तौँ कयौँ पुरानो, त्यो घाम जुन पुस्तौँ पुस्तौँ कयौँ पुरानो। नौलो सहर तिमी हौ चुम्ने रहर बनाए, मेरो नयन तिमी हौ नौलो नजर बनाए। काँडा र फुलको पनि सम्बन्ध बन्छ चम्पा, काँडा र फुलको पनि सम्बन्ध बन्छ चम्पा। जस्तो कि फुल माली कडा सफर बनाए। नौलो सहर तिमी हौ चुम्ने रहर बनाए। प्यासी सधैँ बनायो जीवन बगर बनाए, मेरो नयन तिमी हौ नौलो नजर बनाए। कवि मोहन तरामु मगरबाट रचिएको यो गजल वाचन गरेँ। अब म यहाँको प्रतिक्रियातर्फ जोडिन चाहन्छु।
कवि दीपक बेसहारा कार्यक्रम सञ्चालन सहना योग्य छ। सफलताको शुभकामना भान्जा भनेर भन्दै हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। कवि हरि पाण्डेले आहा आहा मिठो बन्छ चम्पा भनेर भन्दै हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। म यहाँको प्रतिक्रियातर्फ नै जोडिन्छु। अहिलेसम्म जतिजनाले पनि हाम्रो कार्यक्रमलाई हेरेर र सुनेर साथ दिइरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। र कार्यक्रमलाई लाइक र सेयर गर्न नभुल्नु होला र कार्यक्रममा हामीसँगै रहेर हामीलाई साथ दिनुहोला। कार्यक्रममा कवि शारदा आचार्यले बाबुको मिठो वाचन सुन्दर लाग्यो भनेर भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। कवि रूपा थापाले आहा निकै मिठो गजल भनेर भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। म यहाँको प्रतिक्रियातर्फ नै जोडिरहेको छु। यसै बीचमा फेरि एउटा रचना वाचन गर्ने जमर्को गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ त्रिशुली नदी। छन्द रहेको छ शार्दूल विक्रीडित। कविता यसरी सुरु हुन्छ। जन्म्यौ मूल फुटी हिमाल नजिकै, धरती फोरी बेगले राख्नेछु दिलमा सदैव त्रिशुली, आस्थासँगै प्रेमले। बग्यौ घोर पहाडको वरिपरि, छोएर बेत्रावती, हेर्दैमा मनमुग्ध हुन्छ दिलता, शोभा बढेको नदी। आफ्नो मार्ग बनाउँदै हर घडी, उद्देश्य मालम किन बग्दैछौ झन दिव्य कलकल गरी, के सक्छु हे बिर्सन सेतो स्वच्छ मुहार निर्मल घी, रम्ने यहाँ छैन र राखे प्राण समान दिव्य जगमा, रहिछौ स्वयं ईश्वर। छातीबाट छरेर प्रेम गहिरो, सेतो सफा कञ्चन, सारा जीव रमाउँछन् मुसु मुसु, पाएर सञ्जीवन। सारै सुन्दर छौ तिमी सरस छौ, चोखो झनै मान्दछु, तिम्रा पाउ परौं सदा सहजले, गङ्गा तिमी पुज्दछु। प्राणीको तनमा ज प्राण रूपमा, बग्छौ पिलाई सुरा, तिम्रो प्रेम टुसाउँदा नवीनता, खुल्छन् सधैँ आँकुरा। फुल्ने छन् वनमा सुवास छरने, बेली चमेली खुबै, तृष्णा प्यास मेटाउँदै हृदयको, बाँच्छन् सदा फक्रदै। पुण्यात्मा जनको थलो छ गतिलो, सौन्दर्य छर्ने फुली, साराको भगवान बस्दछ यतै, कहाँ म जाऊँ भुली। त्यागौँ स्वार्थ सबै विकार मनका, धोई पखालिकन, पाऊँ बाँच्न पिएर निर त्रिशुली, चङ्गा गराई मन। पाऊँ बाँच्न पिएर निर त्रिशुली, चङ्गा वराई मन। के छ अन्त? अब यसपछि म अर्को कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक रहेको छ चौतारीको छाता। कविता यसरी सुरु हुन्छ।
चौतारीमा वट विपटको फेदमा एक छाता, केही बोल्दैछ कि नसुनिने शब्दमा ए विधाता। आफ्नो स्वामीसित छ यसरी आज यो टाढिएको, बस्दा बस्दै कि त छुटी गयो या थियो छाडिएको। गोठालाले वनतिर हुँदा घामको भुल्न घाउ, ओड्यो होला नि भुलिदियो टाढिदा वस्तु भाउ। मानौ जाडो भुलिदिन भनी ओडियो एक वरको, बिर्स्यो वरको तल तल हुँदा एक तानेर अर्को। या गर्मीले तप तप झरे स्वेदका बिन्दु धारा, बग्दै गर्दा सलल नजिकै वेगले पान भार। छाता राखी युवक बटकै छेउमा दौडिएर, खोल्दा नाग्दा जलसँग बगे भेलमा पौडिएर। या परदेशी प्रियजनसितै हर्ष टाढा भएकी, आइन् कोही नवविरहिणी बेसहारा भएकी। रोइन् देखी वर पिपलका साथ स्वामी बसेकी, थाहा पाउन् नयन कसरी एक छाता खसेकी। लाखौं पूजा स्तुति अनि दुआ प्रार्थनाले छुँदैन, ए आँखाको जलकरण न धर्म तेरो हुँदैन। कस्तै दूरी पनि त सजिलै फड्की सामु आई, घोच्ने गर्छन् मन त कुन हो यादको देश भाइ। फर्के फर्के घरतिर दसैँ चाड आयो तिहार, खै फर्केनन् सहरतिरका पुत्र छन् चार चार। सुस्केराले यति भनिसकी पल्टिएका हुँदा हुन्, चौतारीमा अझ पनि उनै वृद्धाई रुँदा हुन्। छाता ओढ्नेसँग सुरु भयो प्रेम मानौ परार, एउटै छाता मुनि अटिनुमा विघ्न आए हजार। छोटा लामा पल अब छुटे छोटिए मार्ग नाता, छुट्दा छुट्दै कि त छुटी गयो हातको एक छाता। छुट्दा छुट्दै कि त छुटी गयो हातको एक छाता। धन्यवाद कविता पठाइदिनु भयो। कविराज पुडासैनीले अति मिठो कविता भनेर भन्दै हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। कवि हरि पाण्डेले कार्यक्रम सभ्य र भव्य भइरहेको छ भनेर भनिरहनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको प्रतिक्रिया यतिकै आई नै रहोस्। हाम्रो कार्यक्रम लगभग 8 बजेसम्म हुनेछ र कार्यक्रमको अन्तिम परिस्थितिमा पनि आइसकेको छ। यसै बिचमा एउटा रचना वाचन गर्न गइरहेको छु। कविताको शीर्षक रहेको छ हामी कम्युनिस्ट। यस कविताको रचनाकार हुनुहुन्छ कविराज पुडासैनी। कविता यसरी सुरु हुन्छ। हामी कम्युनिस्ट। गोताखोर जस्ता मान्छे जनताका लागि लड्यौं, अङ्गमा काँडा रोप्दा सहने राता मान्छेहरू देश बदल्न हिँड्यौं। छाती तन्काउँदै हिँड्यौं, विद्रोही बन्यौं, घाइते बन्यौं। अमूल परिवर्तनका लागि हामी चप्पल लगाएर युद्ध लडेको धेरै भएको छैन।
गिट्ठा पोलेर खाएका पल अझै हराएका छैनन्। भिर पाखामा सुतेर बन्दुक पड्काएका दिनहरू अझै आलै छैनन् पुराना नाम फेरिएका र फेरिएका छैनन् गाउँहरू। छैनन् पुराना नाम फेरिएका र फेरिएका छैनन् गाउँहरू। जनताका बोली उस्तै छन्, खाने चामल फल्न छोडेको छ। गाउँ रित्तिएका छन्, मुगलान छिरेका छन् युवा, बारी बाँझो बनाएर रित्तिएका छन् बस्ती अनि ओइलाइएका छन् घर दैलोको बुट्यानहरू। बरु हिजो पढ्न थालेका युवा पढाइ छोडेर सिपाही बने, बुर्जुवा शिक्षा लिनुहुन्न भनेर पढाइयो र त आज हाम्रो अनुहार फेरिएका छन्। दिन बदलिएको छ, धुलो माटो हराएका छन्। हिजोसँगै सिपाही बनेर लडेका प्रिय कमरेडहरू आधा शरीर लिएर टोलाइरहेका छन्। सास मात्र बोकेर बाँचेकी छिन् पूर्व लडाकु। ज्यानमारा नजिकैबाट हिँड्दैछ, मारिएका छैनन् मानिसका तस्बिरहरू, उडाएका छैनन् हावाले कम्युनिस्टको गन्ध, बगाएको छैन खोलाले रगत अनि पखालेका छैनन् गरिबी जुन तिमीले ल्याएको लोकतन्त्र र गणतन्त्र भन्छौ कमरेड। मेरो हुम्ला र कर्णाली रित्तिए, बाटैबाट गायब पारिए छोराहरू। पढ्न गएकी छोरी करणीको शिकार भइन् र आज उत्तर ठिङ्ग उभिएको छ। बिना परिचय 10 वर्षीय युवक बाबु मारिएको, घर अनि आमा रेटिएको चिहान साक्षी छन्। अझै ठिङ्ग उभिएका, हराएका छैनन् तिम्रा फुस्रा भाषण गुन्जिरहेका छन् कानभरि। तर तिमी त फेरिएछौ कमरेड, तिम्रा दिन फेरिएछन्। बस्ने शैली, हिँड्ने तरिका, लगाउने लुगा, खाने खाना यावत फेरिएछन्। सम्पत्तिका नाममा 20 खर्बभन्दा बढी छैन। सबै दाइजो बाफत प्राप्त हुन् कमरेड। फेरिएछन् तिम्रा भाषण गर्ने शैली, अझै फेरिएछन् कमरेड जनतालाई बोल्ने आश्वासन। देश बेच्ने काल सिकेछौ, देश बेच्ने कला सिकेछौ। मोज मस्तीले बिर्साएछ गाउँ अनि बुढौलीका चाउरेका अनुहारहरू, बिर्साएछौ आला घाउहरू। मेरो शहीद दाई तिमीले माथिबाट हेर्दै हौलौ। तिमीलाई शहीद बनाउँदा बाँडेका आश्वासन, रटाइएका मन्त्र केही पूरा गरेका छैनन् कमरेड। तिमी मारिएपछि परिवर्तन धेरै भए। तिम्री श्रीमतीको चुरा फुकालियो, सिन्दुर पुछियो, सन्तान टुहुरा भए, परिवारको कमाउने भाँडो लुटियो, मायाको सागर सुकाइयो, समाजबाट तिरस्कार गरियो। यस्ता धेरै परिवर्तन भए कमरेड तिम्रा यहसिला पश्चात। आज भोलि पनि हामी कम्युनिस्ट नै छौं। भोकालाई दबाउँदै, जनतालाई झुक्क्याउँदै, आफूलाई प्रमाणित भ्रष्टाचारी बनाउँदै हिँड्ने तरिका सिकेका छौं। अब हाम्रो देश पुरै बेच्ने सिक्ने मिसन पूरा भएको छ। यो मिसन पनि चाँडै पूरा हुनेमा ढुक्क नहुनुहोस्। अझै पनि हामी जनताकै निम्ति लडेका छौं, त्यसैले हामी कम्युनिस्ट हौं। निकै मिठो कविता वाचन गरे। यहाँलाई धेरै धेरै धन्यवाद छ कविता पठाइदिनु भएकोमा। कवि संगीता वाइबा हार्दिक नमन भन्दै हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमन। कवि लीला उर्वशी ल हार्दिक बधाई छ बाबु भनेर भन्दै हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ कविता आएको छ, म एउटा अब कविता वाचन गर्ने तर्खर गर्छु। मेरो कविताको शीर्षक रहेको छ त्यो स्वर्ग भो म जान्न। कविता शार्दूल विक्रीडित छन्दमा रहेको छ। कविता यसरी सुरु हुन्छ। भन्छन् स्वर्ग समान हो मुलुक यो, नेपाल देखाउँदै हाम्रो मौलिक एकता र समतालाई अलङ्ग्याउँदै।
हाम्रा चाड विशेष छन् तर यहाँ मान्छन् अरूका किन। यस्तै देख्नु छ स्वर्गमाथि यदि ता त्यो स्वर्ग भो जान्नमा। अर्काको सब थोक ठिक भनिने आफ्नो सबै झुट झैं। अर्काको सब पास गरिने आफ्नो सबै दूर नै। बिर्सन्छन् यदि काम कर्म नबुझी जान्ने सबै सज्जना। यस्तो हालत माथि हुन्छ यदि ता त्यो स्वर्ग भो जान्नमा। आँखा हेर्न सिपालु नाटक यहाँ अन्धो छ झैं गर्दछन्। हाम्रो सुन्दर राष्ट्र हेर यसरी फोहोरले भर्दछन्। भन्छन् तै पनि स्वर्ग हो मुलुक यो को सक्छ पत्याउन। यस्तै हुन्छ भने त्यहाँ प्रभु पुग्यो भो स्वर्ग भो जान्नमा। आफूमा कति छन् गुणै गुणहरू बिर्सेर पाइन्छ के। अर्काले कति गर्न सक्छ नखरा सारा लुकाइन्छ के। नाङ्गो हिँड्नु विकास हो यदि भने के गर्नु खै गर्वमा। यस्तै ताण्डव नाच हेर्न अब त्यो भो स्वर्ग भो जान्नमा। झरना कलकल बग्छ भन्छ मनको आत्मा रसायो भने। मिठो आउँछ भाव यो हृदयको कोइली सुसायो भने। काका कुल समान बन्छ कहिले कहिले अतालिन्छु म। मागियो वरदान ईश्वर भनी त्यो स्वर्ग भो जान्नमा। मागियो वरदान ईश्वर भनी भो स्वर्गमा जान्नमा। धन्यवाद। म यहाँको प्रतिक्रियातर्फ जोडिन चाहन्छु। कवि हरि पाण्डे त्यो स्वर्ग भो जान्नमा आहा भनेर भन्दै हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। यसपछि म फेरि अर्को कवितातर्फ जोडिन चाहन्छु। कविताको शीर्षक रहेको छ पाल्ने कसलाई। यस कविताका रचनाकार हुनुहुन्छ मिलन थोक्कर। कविता यसरी सुरु हुन्छ। पाल्ने कसलाई फाल्ने कसलाई जानेको हुन्न अचेल। पाल्ने कसलाई फाल्ने कसलाई जानेको हुन्न अचेल। घरकै काम गर्नेलाई बनाइदिन्छु रखेल। धन कमाई घर बनाई कुकुर बिरालो पाल्छन्। जन्म दिने बुबा आमा वृद्धाश्रममा फाल्छन्। रात दिन झुक्नु छैन सधैँ छोरो धन कमाउँछ। रात दिन झुक्नु छैन सधैँ छोरो धन कमाउँछ। हेर्दामा भलाद्मी चैनको देख्छ उसले नै मन जगाउँछ। टुटेको फुटेको जीवन प्रवाह कहिले तताउँछ र पलाउँछ। बल्ल तल्ल घर बनाउँछ आमा बुबा रमाउँछ। समाज अनि संसारमा नाम दाम जमाउँछ। चारैतिर पर्खाल लगाई घरको सुन्दर बढाउँछ। गाडी किन्छ बाइक किन्छ घरवाली बोक्दैन। अरे बाबु मुमालाई राम्रोसँग राख्नु भनी कहिल्यै सोच्दैन। घरमा तरकारी किन्न लाग्दा कति कन्जुस्याइ गरिन्छ। घरवालीको आँखा छली बनवालीको थैलो भरिन्छ। सफा गर्न खाना पकाउन नोकर घरमा राख्छ। खुट्टा तेर्स्याएर खाने बुहारीले सासुकै कुरा काट्छ। सिनको काम भाँचेको हुन्न दुःख पायो भन्छ। हो होइन हेर्दैन छोरा लुरुक्क बुहारीको कुरा मान्छ। बडे मानको घरभित्र बुवा आमा राख्दैनन्। कुकुर बिरालो बनवाली पाल्छ आमा बुवा पाल्दैनन्।
निकै मिठो कविता पठाइदिनु भयो कवि मिलन थोक्करलाई धेरै धेरै धन्यवाद। यसै साथ हाम्रो कार्यक्रम सकिने बेला पनि भयो र यति बेलासम्म तपाईँहरूको सिर्जना सुनाउने मन हुँदै पनि समय पाबन्दीको कारण आजको कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। यति बेलासम्म कार्यक्रम सुनेर र हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद भन्दै आगामी दिनहरूमा पनि यस्तै गरी साथ दिँदै जानुहोला भन्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।